नमस्कार म तेज नारायण सिंह आज म बिबिएस थर्ड इयर को ट्याक्सेसन भन्ने सब्जेक्टको जुन एउटा च्याप्टर छ भेरी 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 सिम्पल च्याप्टर जुन छ प्रोभिजन फर डिप्रिसिएसन जुन इक्जाममा हामीलाई एट मार्क्समा सोध्ने गरिन्छ त्यसको बारेमा म बुझाउने कोसिस गर्दैछु तपाईँहरूलाई सबभन्दा पहिला प्रोभिजन फर डिप्रिसिएसन त्यो डिप्रेसेसनको बारेमा तपाईँहरूले पढ्नुभएको होला बिबिएस फर्स्ट इयरमा म्यानेजमेन्ट ग्रुपबाट होला भने क्लास एघारमा भनेपछि त्यो डिप्रिसेसन र अहिलेको जुन प्रोभिजन फर डिप्रिसिएसन छ त्यो बेग्लै छ हामीलाई त्यो डिप्रेसेसन यहाँ काम लाग्दैन ओडिटिङ गर्दा हामीलाई त्यो डिप्रेसेसन काम लाग्दैन हामीलाई यहाँ काम लाग्ने भनेपछि टेन्जेबल र इन्ट्यान्जेबल यहाँ जुन नेपाल गभर्मेन्टले हामीलाई क्याटगोराइज गरेको छ एसेस्टहरूलाई जुन ब्लकमा जसलाई ब्लक भनिन्छ पुल पनि भनिन्छ ग्रुप पनि भनिन्छ त्यसलाई जम्मा पाँचवटा क्याटेगोरीमा क्याटोरा क्याटगोराइज गरेको छ जसमा पहिलो छ बिल्डिङ सिमिलर नेचरसँग सम्बन्धित चाहे पुलहरू होस् त्योसँग सम्बन्धित केही छ भने ब्रिजहरू होस् त्योसँग सम्बन्धित छ भने त्यसमा पाँच, पाँच पर्सेन्ट अब तपाईँहरू भन्नुहुन्छ पाँच पर्सेन्ट किन हुन्छ तब पाँच पर्सेन्ट भनेपछि यो रुल नै हो अब यसमा किन्न भन्ने क्वेसन विद्यार्थीले गर्न पाउँदैन गभर्मेन्टले नै तोकिदिएको छ नेपाल एक्ट टु थाउजन्ड फिफ्टी एटले नै तोकिदिएको छ कि हामीलाई ब्लकहरूको गरे यति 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 पर्सेन्ट हुन्छ भनेर त्यसमा विद्यार्थीले कुनै क्वेसन यो कहाँबाट आयो गोजीबाट आयो भन्न सकिँदैन अर्को छ ब्लक बी ब्लक बीमा कम्प्युटर फर्निचर एन्ड अफिस इक्विपमेन्ट पर्ने गर्दछ जसको रेट छ पच्चिस पर्सेन्ट ग्रुप सी जसमा भेहिकलसँग रिलेटेड कार बस जिप अटोमोबाइल्सहरू पर्ने गर्दछ जसको रेट छ बिस पर्सेन्ट त्यसै गरी हाम्रो ब्लक डी छन् जसमा प्लान्ट एन्ड मेसिनरी पर्दछ र त्यसमा क्यापिटलाइज पनि पिसिसी क्यापिटलाइज पनि गर्नुपर्ने हुन्छ त्यसको पर्सेन्टेज हुन्छ फिफ्टिन पर्सेन्ट त्यसै गरी इन्ट्यान्जेबल एसेस्ट इ e, जुन हामीलाई e इ छ त्यसमा इन्ट्यान्जेबल एसेस्ट पेटेंट राइट कोपिराइट गुडविल सफ्टवेटे सफ्टवेयर एक्सेट्रा एक्सेट्रा पर्ने गर्दछ जसको फर्मुला हुन्छ कोस्ट डिभाइड बाई लाइफ यसमा हामीलाई कुनै पर्सेन्टेज दिएको हुँदैन म विद्यार्थीलाई यो जानकारी गराउन चाहन्छु कि यो जुन ई भन्ने ब्लक छ त्यसमा हामीलाई स्ट्रेट लाइन मेथडबाट डिप्रिसिएसन क्यालकुलेसन गर्नुपर्ने हुन्छ यसको फर्मुला हुन्छ कोस्ट डिभाइड बाई लाइफ जुन हामीले एघारमा पनि पढेकै हो बिबिएस फर्स्ट इयरमा पनि पढेकै हो त्यो नै हुन्छ त भनेपछि हामीलाई कोस्ट डिभाइडमा लाइफमा कोस्ट डिभाइड लाइफमा हामीलाई के बुझ्नुपर्छ यदि लाइफ को बारेमा म तिन तरिकाले बुझाउन कोसिस गरिरहेछु यदि लाइफ पाँच वर्ष पाँच मन्थ छ भने हामीलाई इयर फाइभ मात्रै लिनुपर्छ हामीलाई इयर सिक्स लिनु पर्दैन पर यो रुल्स हो यो गभर्मेन्ट एक्टको रुल्स हो हामीलाई रुल्स बुमन चाहिँ जानुपर्ने हुन्छ चा। त्यसै गरी सिक्स इयर सिक्स मन्थ यदि छ भने त पाँचभन्दा बढी भयो पाँचभन्दा बढी हुने बित्तिकै हामीले आधा महिना हामीले जोड्न पाउँछौँ त्यसै गरी त्यहाँ भएर यहाँ भएको छ सिक्स पोइन्ट फाइभ इयर्स भएको छ त्यसै गरी सिक्स इयर इलेभेन मन्थससम्म यदि हामीलाई दिएको छ भने हामीले आधा महिना एडिसन गर्न पाउँछौँ यो रुल नै दिएको छ अब यसमा बुझ्नुपर्ने के छ फर्मेट भन्नुपर्ने स्टेप वानमा क्यालकुलेसन अफ एलोएबल डिप्रेसेसन म फेरि पनि लेख्दैछु क्यालकुलेसन अफ एलोएबल डिप्रिसिएसन क्यालकुलेसन अफ एलोएबल डिप्रेसिएसन क्यालकुलेसन एलोएबल डिप्रेसिएसनमा के हुन्छ यो ओपनिङ डिभी ओपनिङ डब्ल्युडिभी जहिले पनि गिभेन नै हुन्छ हाम्रो क्वेसनमा के हुन्छ जहिले पनि गिभेन नै हुन्छ हामीले क्वेसनबाट फाइन्ड आउट गर्नुपर्छ कि ओपनिङ डब्ल्युडीबी कहाँ दिन दिएको छ यो तल पनि दिन सक्छ माथि पनि दिन सक्छ बीचमा पनि दिन सक्छ जहाँ पनि दिन सक्छ हामीले त्यहाँबाट फाइन्ड आउट गरेर हामीले जस्ताको त्यस्तै लेख्नुपर्छ त्यसपछि एड गर्नुपर्छ एबजर्बड एडिसन ड्युरिङ द इयर अब एब्जर्बड एडिसन ड्युरिङ द इयरमा के छ तीनवटा कन्डिसनहरू रहेको छ तीनवटा कन्डिसनमा के हुन्छ कि फर्स्ट श्रावणदेखि पुससम्म जुन हाम्रो फिजिकल इयर छ नेपालको त्यसमा हामीलाई जहिले पनि श्रावणबाट स्टार्ट हुने गर्दछ त्यही भएर श्रावणदेखि पहिलो छ महिना पुस इन्डसम्म हन्ड्रेड पर्सेन्ट नै डिप्रिसिएसन चार्ज गर्नुपर्ने हुन्छ यो रुल नै हो त्यसपछि फर्स्ट इन द चैत्रसम्म हामीलाई टु बाई थ्री हामीलाई डिप्रिसिएसन चार्ज गर्नुपर्छ त्यसरी नै थर्ड कन्डिसनमा छ वैशाखदेखि इन तिन महिना असारसम्म वान बाई थ्री हामीलाई के गर्नुपर्छ भनेदेखि एडिसन गर्नुपर्ने हुन्छ त्यसरी नै सिमिलरली हामीलाई के हुन्छ क्वेसनमा दिएको डिस्पोजल भ्यालु अफ द एसेस्ट दिएको हुन्छ डिस्पोजल भ्यालु अफ एसेस्टको मतलब भयो सेल्स भ्यालु हामीलाई सेल्स भ्यालु दिएको हुन्छ गिभेन क्वेसनमा गिभेन हुन्छ त्यो सेल्स भ्याल्युले आए हामीले के गर्ने हामीलाई माइनस गर्ने हामीले के गर्ने माइनस गर्ने र हामीले यो ओपनिङ डब्लुडिबीमा यो जुन जति एसेस्टहरू पर्चेस गरेका छौँ त्यो जोड्ने र जुन डिस्पोज अफ एसेस्ट छ त्यसलाई घटाउने त्यसपछि जुन एमाउन्ट आउने गर्दछ त्यसलाई हामी डिप्रिसिएसन बेसिस त्यसलाई हामी के भन्छौँ डिप्रिसिएसन बेसिस अब डिप्रिसिएसन बेसिस आइसकेपछि हामीलाई यो फाइन्ड आउट गर्नु पर्यो यो, यो ब्लक कुन हो भनेर अब ब्लोक यो ए हो कि ब्लक बी हो कि ब्लक सी हो कि ब्लक डी हो यदि एबिसिडी मध्ये कुनै ब्लक छ भने त्यसको पर्सेन्टेज अनुसार हामीले यहाँ पर्सेन्ट रेट लेख्नुपर्ने हुन्छ फेरि यदि यदि स्पेसल इन्डस्ट्री हो भने कम्पनीको छ भने इन्डिभिजुअल छैन भने कम्पनीको छ भने वान बाई थर्ड एडिसन पनि गर्नुपर्ने हुन्छ तर यदि कम्पनीको छैन इन्डिभिजुअल छ भने हामीलाई वान बाई थर्ड एडिसन गर्नुपर्ने हुँदैन जस्तै मानिलियो फाइभ पर्सेन्ट छ यहाँ त फाइभ पर्सेन्ट छ यहाँ एक लाख छ भनेपछि एक लाखको फाइभ पर्सेन्ट भनेपछि फाइभ थाउजन्ड हुन्छ त यो फाइभ थाउजन्ड भनेपछि एलोएबल डिप्रिसिएसन भइहाल्छ त भनेपछि पहिलो हाम्रो क्यालकुलेसन के थियो एलोएबल डिप्रिसिएसन थियो मलाई विश्वास छ कि तपाईँहरूले क्लियर कन्सेप्ट बुझिसक्नु भएको छ त्यसरी नै ने। हाम्रो नेक्स्ट पेजमा छ स्टेप टूमा स्टेप टूमा हामीलाई क्यालकुलेसन अफ ओपनिङ डब्लुडिभी फर द नेक्स्ट इयर यो हामीलाई सोधिरहेको हुन्छ प्रायः सोधिरहेको हुन्छ अहिलेको ट्रेन्ड अनुसार यसमा पनि फर्मेट भनेपछि पार्टिकुलर हुन्छ र एमाउन्ट हुन्छ यसमा क्लोजिङ डब्लुडिबी क्लोजिङ डब्लुडिबी कसरी आउँछ त डिप्रिसिएसन बेसबाट एलोएबल डिप्रिसिएसनको एमाउन्ट घटाइदिएपछि म फेरि भन्न चाहन्छु डिप्रिसिएसन बेस जुन हामीले यहाँ क्यालकुलेसन गरेछौँ अघिल्लो पानामा हामीले क्यालकुलेसन गरेछौँ कि डिप्रिसिएसन बेस डिप्रिसिएसन बेस भनेपछि यहाँ छ यो डिप्रिसिएसन बेस जति आउँछ मानिलियो यहाँ एक लाख छ एक लाखको पाँच पर्सेन्ट पाँच हजार हुन्छ यो पाँच हजार घटाइसकेपछि जुन पन्चानब्बे हजार आउँछ त्यसलाई नै हामीले के भन्छौँ भने, भने? क्लोजिङ डब्लुडिबी भन्छौँ त क्लोजिङ डब्ल्युडिबी यदि एउटै क्वेसनमा सोधेको छ भने एउटै फर्मेटमा पनि गर्न सकिन्छ बेग्ला बेग्लै सोधेको छ भने बेग्ला बेग्लै गर्न सकिन्छ अब यसमा हामीलाई के पर्सन अब एब्जर्बड पर्सन त हामीले के गर्यो यहाँ लेखिसक्यो एब्जर्बड पर्सन हामीले देखि पुसमा भनेपछि हन्ड्रेड नै हुन्छ यहाँ भनेपछि अनए्जोर्बड बाँकी नै यहाँ माघदेखि चैत्रसम्म टु बाई थ्री छ भने वान बाई थ्री रिमेनिङ भयो वान बाई थ्री के भइहाल्यो रिमेनिङ भयो त्यो वान बाई थ्रीलाई हामीलाई लगेर के गर्नुपर्छ सेकेन्डमा गएर के गर्नुपर्छ हामीलाई एड गर्नुपर्ने हुन्छ अनि त्यसपछि नै हामीलाई थर्डमा छ फर्स्ट वैशाखदेखि इन्ड अफ असाढ छ फर्स्ट अफ फर्स्ट वैशाखदेखि इन्ड अफ असाढ छ भने यसमा वान बाई थ्री छ त रिमेनिङ पोर्सन कति रह्यो त रिमेनिङ पोर्सन बाँकी कति छ त त बाँकी यसमा हामीलाई टू बाई थ्री छ त टू बाई थ्रीलाई गएर हामीलाई के गर्नुपर्ने हुन्छ अनएब्जर्बड एडिसनमा जोडिदिनु पर्ने हुन्छ त्यसरी नै एड यसमा गर्नुपर्ने हुन्छ क्यापिटलाइज रिपेयर रिपेयर कोस्ट हामीलाई प्राय रिपेयर कोस्ट एक्चुअल क्वेसनमा गिभेन दिइराखेको हुन्छ त्यो आउँछ कसरी यसको म्याक्सिमम लिमिट हुन्छ सेभेन पर्सेन्ट अफ डिप्रिसिएसन बेसिस त सेभेन पर्सेन्ट अफ डिस डिप्रिसिएसन बेसिस हामीले डिप्रिसिएसन बेसिसको सेभेन पर्सेन्ट निकाल्ने र त्यसलाई एक्चुअलसँग कम्पेयर गर्ने यदि एक्चुअल हामीलाई म्याक्सिमम लिमिट भन्दा यदि बढी छ भने हामीलाई त्यति नै भ्यालुले क्यापिटलाइज गर्नुपर्ने हुन्छ र यदि कम छ भने हामीलाई क्यापिटलाइज पर्दैन भाइस भर्सा गर्नुपर्ने हुन्छ जिरो लेख्नुपर्ने हुन्छ हामीलाई ले, क्यापिटलाइज गर्नुपर्ने हुँदैन यदि मानिलिनुहोस् यदि 7% पर्सेन्ट डिप्रिसिएसन बेसिसको 7% पर्सेन्ट एक लाखको 7% पर्सेन्ट भनेपछि सात हजार हुन्छ भनेदेखि यदि एक्चुअल कोस्ट रिपेर कोस्ट यदि दस हजार छ भने हामीलाई के गर्नुपर्छ भने क्यापिटलाइज गर्नुपर्ने हुन्छ जुन यो डिफ्रेन्स छ एक्चुअल माइनस सेभेन पर्सेन्ट अफ डिप्रिसिएसन बेसिस त्यसलाई हामीलाई के गर्नुपर्छ क्यापिटलाइज गर्नुपर्छ सपोज यसको उल्टो आयो भनेदेखि मानिलिनुहोस् यहाँ दस हजार आयो र यहाँ सात हजार आयो इक्जाम्पलको लागि सपोज सेभेन पर्सेन्ट अफ डिप्रिसिएसन बेसिस म यो एक लाख रुपियाँ जुम गरेको छु डिप्रिसिएसन बेसिस छ भनेर त हामीलाई एक एक लाख रुपियाँको सेभेन पर्सेन्ट कति हुन्छ त हामीलाई सिम्पली थाहा छ कि सात हजार हुन्छ र सात हजार हुन्छ भने यदि एक्चुअल रिपेयर कोस्ट दस हजार दिएको छ भने सात हजारभन्दा त बढी दस हजार छ त सात हजारभन्दा कतिले बढी छ त त्यो तिन हजारले बढी छ तिन हजारले बढी छ भने हामी तिन हजारले के गर्छौँ यहाँ गएर क्यापिटलाइज गरिदिन्छौँ अर्को के छ हामीलाई क्यापिटलाइज पिसिसी एन्ड आरएनडी भनेपछि पिसिसी भन्नाले पोल्युसन कन्ट्रोल कोस्ट र आरएनडी भन्नाले रिसर्च एन्ड डेभलपमेन्ट कोस्ट यसको रुल्स के हुन्छ फिफ्टी पर्सेन्ट अफ एटिआई फिफ्टी पर्सेन्ट अफ एटिआई हुन्छ एडजस्टेड ट्याक्सेबल इन्कम यो एडजस्टेड ट्याक्सेबल इन्कमको फिफ्टी पर्सेन्ट र एक्चुअल जति छ त्यसमा हामी त्यसको डिफरेन्सलाई सिमिलरली नै पहिले जस्तै नै यदि एक्चुअल बडी छ भनेदेखि हामीले क्यापिटलाइज गर्नुपर्ने हुन्छ त्यसपछि आउँछ हाम्रो ओपनिङ डब्लुडी बी फोर नेक्स्ट इयर आउने गर्दछ यसको पिसिसी र आरएनडीको भिडियो म अगाडि क्लासमा इन्कम फ्रम बिजनेसमा अपलोड गर्ने नै छु त्यसको बारेमा डिटेल कुरा हामी गर्ने नै छौ अहिलेको लागि यति नै छ नेक्स्ट भिडियोमा हामी इक्जाम्पल लिएर आउँछौँ र त्यो इक्जाम्पलबाट मलाई लाग्छ कि इक्जाममा तपाईँ स्योरली एट पर्स एट मार्क्स अप्टेन गर्नुहुन्छ यो मलाई आशा छ विश्वास छ मेरो भिडियो यदि तपाईँलाईहरूलाई मन परेको छ भने लाइक सेयर एन्ड सब्सक्राइब दिनुहोला नमस्कार र कमेन्ट पनि होला र धेरै धेरै धन्यवाद